नमस्कार, उज्यालो प्रदेश समाचारमा स्वागत छ। म बबिता राई। मोरङको केराबारी गाउँपालिका वडा नम्बर 9 को देवीछोडा र कुसुमे क्षेत्रमा पानीको मुहान र सिम क्षेत्रको संरक्षणले त्यस क्षेत्रमा सुन्दरता थपिएको छ। हरियाली जंगलसँगै जोडिएको कुसुमे र देवीछोडामा लामो समयदेखि नै सिमसार तथा पानीको मुहान संरक्षणको कार्य गरिँदै आएको छ। देवीछोडा सिरानमा रहेको देवीथानमा रहेको पानीको स्रोतलाई यतिखेर बाँध निर्माण गरी सिमसार क्षेत्रको रूपमा विकास गरिएको छ। केही समय अगाडि सातपत्रे देवीथान सिमसार संरक्षण नामकरण गरी स्थानीय अशोक सापकोटाको पहलमा पानीको मुहान तथा सिमको संरक्षण गर्न थालिएको थियो। सोही बेला निर्माण भएको बाँध बर्सातको समयमा भत्किएपछि सिमसारको योजना नै अलपत्र बनेको थियो। अलपत्र रहेको सिमसार क्षेत्रलाई पुनर्निर्माणका लागि वडापालिका तथा गाउँपालिका कसैले पनि बजेट उपलब्ध नगराएपछि जल उत्पन्न प्रकोप नियन्त्रणको कार्यालय मार्फत उक्त बाँध निर्माण गरिएको सिमसारका अध्यक्ष रामबहादुर राईले बताएका छन्। यो विषयमा पहिला अशोक सापकोटाले अलिकति पुरै काम गरेको थियो, भत्क्यो टुट्यो। त्यसलाई हामीले दुई चार सालको कोसिस गरेको, कुनै युवाहरूले नसकेको हुँदा यही 76-77 एक नम्बर प्रदेश विराटनगर जलाधारबाट अलिकति पैसा विनियोजन हुँदा त्यही पैसाको इस्टिमेट अनुसार अहिले काम सम्पन्न भयो। बाँध निर्माण भएपछि स्थानीय कृषकहरूलाई सिँचाइको सुविधा र स्नानका लागि स्थानीय बासिन्दाहरूलाई सहज भएको छ। त्यसो त सिमसार क्षेत्रको नजिकै रहेको सिंहदेवीको मन्दिरले यस क्षेत्रमा सौन्दर्यता थपिएको छ भने यो सिमसार देवीझोडाको चिनारीको रूपमा विकास हुने देखिन्छ। त्यसै गरी कुसुमेमा पनि सिमसार र पानीको मुहान संरक्षण कार्य गरिँदै आएको छ। जिल्ला भू संरक्षण कार्यालय विराटनगरको सहयोगमा यस क्षेत्रका भित्ताहरूमा धाराहरू निर्माण भएका छन्। भू संरक्षण र वडा कार्यालयले कुसुमे सिमसारको संरक्षणका लागि रकम उपलब्ध गराएपछि यहाँ पनि बाँध निर्माण भएको थियो। स्थानीय हरिबहादुर लिम्बुको अध्यक्ष रहेको समितिले उक्त बाँध निर्माण गरेपछि स्थानीय बासिन्दाहरूलाई खानेपानी, सिँचाइ र स्नानका लागि सुविधा भएको छ। बाह्रै मास जरुवा पानीको रूपमा पलाइरहने चिसो पानी यस क्षेत्रका प्राकृतिक सम्पदा पनि हुन्। यस क्षेत्रका प्राकृतिक सम्पदाको संरक्षण गर्दै कुसुमेको डाँडालाई पिकनिक स्पोटको रूपमा विकास गर्न सकेमा यस क्षेत्रको सुन्दरता र आय आर्जनमा समेत टेवा पुर्याउने देखिन्छ। यस क्षेत्रमा देवीछोडा र सिंहदेवी दुईवटा सामुदायिक वनहरू रहेका छन्। यहाँका सामुदायिक वनहरूले यस क्षेत्रका प्राकृतिक सम्पदाहरूको परम्परागत रूपमा मात्र उपभोग नगरेर आन्तरिक पर्यटन प्रवर्धनका योजना तथा कार्यक्रम ल्याउन सकेमा सामुदायिक वनको लक्ष्यमा पुग्नका साथै उपभोक्ताहरूको हितमा धेरै काम गर्न सकिने देखिन्छ।